तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आज बताउँदैछु कि यस्तो मन्त्र जुन मन्त्रले तपाईँलाई ऋणबाट मुक्ति दिलाउँछ। ऋणबाट मुक्ति दिलाउन टेवा पुर्याउने मन्त्रको सन्दर्भ तपाईँलाई बताउँदछु, किन जीवनमा ऋणका कारण मानिस बर्बादीको अवस्थामा हुनसक्छ। अप्ठ्यारो पर्यो, ऋण लिनुभयो तर तिर्ने वातावरण भएन। ऋण लिनु ठुलो कुरो होइन, सबैले लिन्छन्, तर तिर्ने वातावरण नहुनु चाहिँ ठुलो कुरो हो, जसको कारणबाट समाजमा बदनामी खपेर बाँच्नुपर्छ। जिउँदै मरेको जसरी बाँच्नुपर्ने अवस्था समाजमा भइदिन्छ। मन छ तिरौँ तिरौँ तर आर्थिक अभाव छ। यस्तो अवस्था किन हुन्छ त भन्दा, तपाईँलाई ठुलै ग्रह दशाको अवस्था हो, अथवा तपाईँको जन्मकुण्डलीमा यस्तो परिस्थिति निर्माण हुने खालको योग छ, जुन परिस्थिति निर्माण त्यो योगका कारणबाट भइदियो। सबैभन्दा पहिलो कुरो, मङ्गलबारको दिन ऋण नलिनुहोस्, बुझ्नुहोला है, मङ्गलबारको दिन ऋण लिँदै नलिनुहोस्, र राहुकाल नपरोस्। तपाईँ कुनै पनि दिन ऋण लिनुहुन्छ, याद गर्नुहोस् कि त्यो दिन राहुकाल काटेर गर्नुपर्छ। अब राहुकालको सन्दर्भ त मैले भिडियोमा तपाईँलाई बार बार राखिरहेको छु, हरेक दिन कुन समयमा राहुकाल पर्छ भनेर। राहुकालको समयमा लेनदेन नगर्नु, सामान खरिद नगर्नु नै राम्रो हुन्छ है। अब हातका रेखाहरू कमजोर छन् भने पनि तपाईँलाई ऋण लाग्ने अवस्था बनाउँछ। हातका रेखाहरूको सन्दर्भ भने, यसै गरी जन्मकुण्डलीमा धन सम्बन्धीका ग्रहहरू कमजोर छन् भने पनि ऋण लाग्ने अवस्थाको सृजना गर्छ। त्यो त तपाईँको जन्मकुण्डली नै हेर्नु पर्यो। त्यो बाहेक अब मैले त ऋणबाट मुक्ति हुने उपाय सन्दर्भमा बताउँदैछु, र मन्त्रको सन्दर्भ के हो भने, तपाईँ शुक्ल पक्षको सोमबारबाट सुरु गरेर 43 दिनसम्म, घटीमा पनि 43 दिनसम्म यो एक मन्त्र पाठ गर्नुहोस्। एक माला भनेको 108 पटक, बुझ्नुलाई, कम्तीमा पनि एक माला, होइन भने 3 माला, 11 माला, 16 माला, 21 माला गर्न सकिन्छ, कम्तीमा पनि एक माला। बिहान उठ्यो, स्नान आदि सम्पूर्ण सक्यो, र पहिलो कामै यो मन्त्र पाठ गर्ने, जसको कारणबाट ऋण मुक्तिका लागि वातावरणको विकास हुन्छ। मन्त्रले ऋण तिर्ने होइन, तर तपाईँलाई वातावरण चाहियो, कमाउने वातावरण चाहियो, कमाइ भए त तपाईँले तिर्नुहुन्छ हो, त्यो कमाउने वातावरणका लागि शिवजीको एउटा यस्तो मन्त्र, जुन तपाईँ खाली पेट हरेक बिहान कम्तीमा पनि 43 दिनसम्म जप्नुहोला। र विशेष त खाली पेट हुनु पर्यो, शिवलिङ्गको अगाडि बसेर, अथवा शिवको कुनै प्रतिमा, अथवा आँखा चिम्लेर शिवको परिकल्पना गरेर, शिव परिवारको परिकल्पना गरेर जप्न सक्नुहुन्छ, बुझ्नुहोला है त। ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः, ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः, यो मन्त्र कम्तीमा पनि 108, अर्थात् रुद्राक्षको मालाले 1 माला, होइन भने 3 माला, होइन भने 11 माला, 16 माला, 21 माला, कति सक्नुहुन्छ जप्नुहोस्। दैनिकी 43 दिनसम्म गरेर हेर्नुहोस्, अवश्य भने यस्तो वातावरणको विकास हुन्छ कि जसको कारणबाट ऋण तिर्नका लागि अवश्य पनि वातावरण विकास हुन्छ। केही कामहरू, रोजगारी, अथवा कुनै व्यवसाय जसको कारणबाट तपाईँलाई ऋण तिर्ने वातावरणको विकास गर्छ। ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः, यो मन्त्र एकदम सजिलो छ, 43 दिनसम्म गरेर हेर्नुहोस्, अवश्य पनि यसको फल तपाईँले राम्रो प्राप्ति गर्नुहुनेछ। अब यसै गरेर शुक्ल पक्षको मङ्गलबारबाट सुरु गर्नुहोस्, र हरेक बिहान मङ्गलबार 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 गर्ने, हरेक बिहान के गर्नुहोस् त भन्दा, हनुमान मन्दिर जानुहोस्, केही 5-7 12 गुलियो रोटी, अथवा रोटीमा घिउ राखेर सक्खर हाल्नुहोस्, र गुरियो रोटी लगेर हनुमान मन्दिरमा चढाउनुहोस्, र मन्त्र पाठ गर्नुहोस्। ओम हम हनुमन्ते ऋण मोचने नमः, ओम हम हनुमन्ते ऋण मोचने नमः, यो मन्त्र पाठ गर्नुहोस् 108 पटक, अथवा सक्नुहुन्न भने 21 पटक। र रोटी त तपाईँले चढाउनु भएको छ, एउटा रोटी ती छोडिदिनुहोस्, र बाँकी रोटी कुकुरलाई लगेर खुवाउनुहोस्, अथवा गरिब बच्चाहरूलाई बाँडिदिनुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि यो कम्तीमा पनि तपाईँले 21 मङ्गलबार गर्नु पर्यो। यो गर्नुहुन्छ भने पनि ऋणबाट मुक्तिका लागि बाटो खुल्दै जान्छ मित्र। दुईवटा उपाय तपाईँलाई ऋण मुक्तिको मन्त्रको सन्दर्भमा मैले बताएको छु। अब ऋणबाट मुक्ति प्राप्त गर्नका लागि मन्त्रले मात्र त हुँदैन, किनभने मन्त्रले पैसा बर्सिने होइन, पैसा बर्सिनेको लागि तपाईँले काम गर्नुपर्छ हो, यसको वातावरणको विकास गर्छ। अब तपाईँले घरमा याद गर्नुपर्ने कुराहरू हुन्छन्, ईशान्य कोणतिर, घरको पूर्वतिर र उत्तरतिर कहिले पनि भार भएका चिजहरू नराख्नुहोस् है। जति जति भार पूर्वतिर हुन्छ, जति जति भार ईशान्य कोणमा हुन्छ, र जति जति भार
उत्तरतिर हुन्छ त्यति त्यति पैसाको ब्लकेज हुन्छ बुझ्नु होला है। त्यो कारणबाट यतातिर भारहरू छन् छतमा गरुङ्गा चिजहरू छन् भने ती चिजहरू हटाउनुहोस् र घरभित्र पनि गरुङ्गा चिजहरू त्यतातिर छन् भने हटाउनुहोस्। बरु गरुङ्गा चिजहरू भार भएका चिजहरू नैऋत्य कोणतिर राख्ने जुन भनेको पश्चिम र दक्षिणको कुनामा हुन्छ बुझ्नु होला है। यसरी यी चिजहरू तपाईँले मिलाउनु पर्ने हुन्छ। होइन यस्ता सानातिर गल्तीका कारणबाट पनि तपाईँलाई ऋण परिरहने र तिर्न नसक्ने वातावरणको विकास गर्छ मित्र। अब यो बाहेक तपाईँले जुन पैसा राख्ने ठाउँ छ सुन सम्पत्ति थोरै जति छ त्यति पैसा तपाईँले राख्नुभएको छ त्यहाँ लक्ष्मीको एउटा यन्त्र होस् कुबेरको यन्त्र होस् र गणेशको यन्त्र होस् र सदैव धुप दीप देखाउनुहोस्। सधैँ सक्नुहुन्न भने पनि हरेक पूर्णिमामा धुप दीप देखाउनुहोस् र पैसा राख्ने ठाउँ सरसफाइयुक्त होस् तपाईँको घर सरसफाइयुक्त होस् यी कुराहरू विचार गर्नुहोस्। किनभने लक्ष्मी हुन् धन सम्पत्ति वैभव ऐश्वर्य भनेको लक्ष्मी हुन्। लक्ष्मी कहाँ हुन्छन् त जहाँ सफा छ जहाँ पवित्र छ। मन पवित्र हुनु पऱ्यो मन शुद्ध हुनु पऱ्यो र यति याद गर्नुहोस् जुन घरमा महिलाप्रति दुर्व्यवहार गरिन्छ घरकी छोरी बुहारी श्रीमतीलाई नराम्रो व्यवहार गरिन्छ माता हजुरआमालाई नराम्रो व्यवहार गरिन्छ त्यहाँ ऋण पर्छ नै बुझ्नु होला है। त्यो कारणबाट पनि ऋणबाट मुक्ति पाउनलाई मन्त्रहरू मात्र जपेर पनि भएन तपाईँको व्यवहार पनि शुद्ध हुनु पऱ्यो। स्त्री जातिलाई कहिले पनि उपहासको पात्र नबनाउनुहोस् र स्त्री जातिलाई सदैव सम्मान गर्नुहोस्। यो सम्मानका कारणबाट पनि माता लक्ष्मी भनेका पनि आफै स्त्री हुन् अनि स्त्रीको सम्मान जसले गर्छ त्यहाँ धन सम्पत्ति र वैभव भरिन्छ मित्र बुझ्नु होला। र यसरी पितृको कुरा आउँछ पितृ असन्तुष्ट रहे भने पनि सदैव पैसाकै अभाव भइरहन्छ त्यो कारणबाट पनि पितृ मुक्ति हेतु कर्म अवश्य पनि गर्नुपर्छ। तपाईँ श्राद्धै गर्न छोड्नुभयो होला अब श्राद्धै गर्न छोड्नुहुन्छ भने त ऋण लाग्छ नै। पितृ असन्तुष्ट भएको घरमा यसरी ऋण लाग्छ कि दाजुभाइ बिचमा मुद्दा मामिला परिदिएर पनि ऋण बार बार लागिरहन्छ मित्र बुझ्नु होला। धनभावबाट कालसर्प योग सुरु भएको छ तपाईँको जन्मकुण्डलीमा धनभावबाट कालसर्प योग सुरु भएको छ भने पनि बुझ्नुहोस् कि त्यहाँ पनि ऋण सदैव लागिरहन्छ बुझ्नु होला है। त्यही भएर आफ्नो जन्मकुण्डली एकपटक राम्रोसँग देखाउनुहोस् के कारण हो त तपाईँलाई मात्रै जीवनमा सधैँ ऋण पर्ने पैसै तिर्न नसकिने सधैँ अभाव सधैँ ऋणी भएर किन बाँच्नु परेको छ त कारण के हो त जीवन त हामी त ईश्वरका सन्तान सबैलाई बराबरी हुनुपर्ने आफै मात्र पीडित अरूलाई त सधैँ पनि राम्रो यस्तो देखिरहनु भएको छ आफू पीडित किन भइएको त के गल्ती भयो जन्मकुण्डलीमा के छ त्यस्तो योग पूर्वजन्मको पाप ताप र श्रापका कारण हो कि अथवा यही जुनियामा गरेको केही गल्तीका कारण हो त तपाईँ जन्मकुण्डली देखाउन सक्नुहुन्छ र जन्मकुण्डलीमा देखिएको त्यस्तो दुर्योग केही रहेछ भने त्यो योगको निवारणको विधि हुन्छ मित्र त्यो विधिअनुसार त्यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ मित्र। त्यसैले पनि जन्मकुण्डली तपाईँ देखाउन चाहनुहुन्छ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा नेपालको कुनै पनि कुनामा हुनुहुन्छ अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ टाढा हुनुहुन्छ भने होइन कार्यालय आएर देखाउँछु भन्नुहुन्छ भने कार्यालय आउनका लागि स्क्रिनमा नम्बर दिएको छ र अनलाइनबाट देखाउनका लागि पनि स्क्रिनमा नम्बर दिएको छ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ है त अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा राखेको छु भिडियो पूर्ण रूपमा हेर्नुहोस् सेयर गर्न नभुल्नु होला मित्र। अर्को भिडियो लिएर आउँछु नै अहिले प्रेम शर्मा बिदा हुन्छु नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।